तीन धारे झरना से सही हो केटाहरु बाँदर चढे जस्तो चढ्दा छन् माथि माथि हेर हेर बिजोक केटाहरुको ऊ हाम्रो अगाडि दुईजना साथी चाहिँ ऊ त्यहाँ माथि पुगेर बसिरहेको छ त्यो त्यो दुईवटा टावर जस्तो अनि त्यसपछि अरू चाहिँ ऊ त्यहाँ पछाडिबाट आइरहेछ सो त्यही हो अब यहाँबाटको बाटो भनेको म्याक्सिमम् 20 मिनटदेखि 30 मिनट अनि त्यसपछि हामी झरना पुग्छौँ म एकदम एक्साइटेड छु पहिला पनि आएको हो भए पनि यसपालि चाहिँ अलि बढी नै एक्साइटमेन्टमा छु एक्साइटेड छु सो त्यही हो पहिला यहाँ आउँदाखेरि चाहिँ यहाँतिर नि कति मकै पोलेर राख्नुहुन्थ्यो मकै पोल्ने मान्छेहरू कति धेरै हुनुहुन्थ्यो कि अनि यहाँ चाउचाउहरू बेच्ने ठ्याक्कै यहाँ चाउचाउहरू पनि बेच्थ्यो पहिला चाहिँ अहिले चाहिँ छैन रहेछ भ्यू न गाइस बब्बाल छ नि थैट त्यहाँ तिनजना आइरहेछ यो माथि डाँडा चढेर पुरै जानुपर्छ वेलकम टु तिनधारे होमस्टे अरे तर पुरा त्यो स्टोन स्टोनले बनाएर राखेको छ यता चाहिँ के बनाएको हो त्यो जुत्ता बनाएको हो कि क्या हो त्यो चाहिँ जुत्ता अनि यता चाहिँ आई लभ यु के देखाएको छ त्यहाँ यस सो गाइज हामी चाहिँ हिँडेर छौँ है अलमोस्ट त्यस्तै 10 मिनट जस्तो हिँड्यौँ अनि यहाँ हामी डाँडामा टुप्पोमा आइपुग्यौँ अब सिधा छ बाटो पछाडि यो बाटो सकिसकेपछि चाहिँ त्यसपछि ओह्रालो झर्ने बाटो छ त्यहाँबाट ओह्रालो झर्ने उता पारि तिन धारे झर्ना पनि देखिरहेछ सो त्यो ओह्रालो झरिसकेपछि चाहिँ हामी चाहिँ ठ्याक्क तिन धारेमा पुग्छौँ जे होस् अहिलेसम्म बवाल भइरहेछ रमाइलो भइरहेछ पानी चाहिँ नपरिदियोस् किनभने पानी पऱ्यो भने अति नै गाह्रो हुनेवालामा छ हामीलाई सो त्यही हो अझै त्यो झरनामा गइसकेपछि धेरै रमाइलो गर्न बाँकी नै छ तिन धारे झर्न केटाहरू जाँदैछ त्यहाँ चाहिँ तिन धारे झर्न छ यहाँबाटको भ्यू त बबालै छ नि यस्तै हो यहाँ तल चाहिँ एउटा फुटबल ग्राउन्ड पनि छ है फुटबल खेल्नुहुन्छ पहिला चाहिँ यहाँ टेन्ट गाडेर पनि बस्नुभएको थियो पहिला यो तिन धारे झर्नामा आउनुहुँदाखेरि 2 वर्ष अगाडि चाहिँ अहिले पनि हुन्छ होला अहिले चाहिँ देखेन केटाहरू त्यहाँ गइरहेछ दुईजना साथीहरू त पुगिसक्यो होला हामी यहाँ छौँ सो गाइज हामी चाहिँ जाँदैछौँ होइन एकदम रमाइलो भइरहेछ अनि एकदम हामी झर्नाको नजिक पनि पुगिसक्यौँ सो म तपाईँहरूलाई झर्ना देखाउँछु यहाँबाट त्यहाँ केटाहरू पुरा केटाहरूको आवाजै त्यो एक्साइटमेन्ट एक्साइटेड भएर जुन आवाज आउँछ नि त्यो नै छुट्टै छ ए त्यहाँबाट खतरा देखिरहेछ सो केटाहरू चाहिँ त्यहाँ छ अनि झर्ना चाहिँ ल ओहो हेट ल झर्ना यस्तो छ बब्बा ल सही हो हामी जाने अहिले पछि उता तल हो तर पानी सुक्या छ यार पानी छैन नि झरनाको भ्यू चाहिँ यस्तो छ यहाँबाट अब 2 मिनट तल झरेपछि ठ्याक्कै पुग्छ
धेरै पनि छैन, तिनजना अगाडि गइसक्यो, हामी तिनजना पछाडि छौँ। राइट, बवाल छ नि यार भ्यू त। राइट, बाटो देखेन हल्लिहाल्छ नि यत्रो आफ्नो बाटो हेर्ने। सो गाइज, हामी ठ्याक्क झरना भएको ठाउँमा आइपुग्न लागिसक्यो। यहाँबाट सिधै अगाडि चाहिँ झरना हो, केटाहरू अघि नै आएर बसिसक्यो। ल, यस्तो बवाल छ। तिन धारे झरना, लसो लसो, तिन धारे झरना थेट सयो। सो म चाहिँ फाइनली चाहिँ अहिले तिन धारे झर्ना आइपुगिसकेँ, अनि मेरो पछाडि तपाईँहरू तिन धारे झर्ना देख्न सक्नुहुन्छ। एकदम बबाल, एकदम बबाल है। सो त्यो एकदम रमाइलो गर्ने हो। अब चाहिँ स्विमिङहरू हानिन्छ, केटाहरू अघि नै तातिसक्यो। सो त्यही हो, झर्ना यस्तो छ, यस्तो बबाल देखिरहेछ। त्यही केटाहरू बाँदर चढाए जस्तो चढिरहेछन् माथि माथि। हेर हेर बिजोक केटाहरूको। ए आमा, एकजना कहाँ पुगे थियो? टाइट, यहाँ छ भुइँ यत्रो टाइट। सो गाइज, अहिले चाहिँ हामी ठ्याक्क अब तिन धारे झर्नाबाट निस्किन लागेको है। एकदम बवाल रमाइलो भयो है, खतरा खतरा फोटोहरू पनि खिच्यो, त्यो भिडियोहरू पनि लियौँ। अब चाहिँ जानुपर्छ, किनभने 4 बजिसकेको छ, धुलखेल पुग्दाखेरि 7:30-8 त बज्छ नै कन्फर्म नै। सो आजको ब्लग चाहिँ यति नै। आई होप सबैजनालाई राम्रो लाग्यो होला। सो अर्को ब्लग 9:00 चाहिँ सबैजना स्टे ट्युन्ड है त गाइज, एन्ड तिन धारे झर्ना। Thank you.